नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। यही अवस्थामा छ नेपालमा भ्रष्टाचारको गति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राय साना कर्मचारीलाई मात्र लक्षित गर्दै आए पनि यही साना तहका कर्मचारीलाई प्रयोग गरेर विभिन्न योजना आयोजनामा भ्रष्टाचार हुने क्रम रोकिएको छैन। गुल्मीमा भएको एउटा यस्तै भ्रष्टाचारको कथाले गाउँलाई त आश्चर्यमा डुबायो नै। अब यसको छानबिन कसरी अगाडि बढ्छ त्यो हेर्न पर्ने भएको छ। कोरोना महामारीमा बेरोजगार बनेका युवालाई लक्षित गरी अर्थात् उनीहरूलाई स्वरोजगारतर्फ केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारको तर्फबाट विनियोजित बजेटमा ठाडै भ्रष्टाचार भएको छ। सोझै किसानहरूको हातमा पुग्ने गरी रकम विनियोजन गर्नुपर्ने भए पनि रकम वितरणको जिम्मा पाएका गुल्मीको इस्मा गाउँपालिकामा कृषि शाखा प्रमुख यज्ञेश्वर भारतीले उक्त रकम किसानलाई नदिएर काठमाडौँको एक बैंकमा रहेको आफ्नो खातामा जम्मा गरेको खुलेको छ। उसले किसानलाई रकम नदिई सामग्री खरिद गरेर त्यही खरिदमा मिलाएर निकै ठुलो रकम झ्वाम पारेको भेटिएको छ। गुल्मीमा भएको गडबडीको यो एउटा रिपोर्ट हुनेछ आज कल 24 मा। कि गन बोक्न कि घन बोक्न नेपाली जनताले बिर्सिनुपर्ने बाध्यता जिउको त्यौं छ। धेरै सरकार फेरि, धेरै अनुहारहरू सरकारमा उदाए, तर वैदेशिक रोजगारीबाट पठाएको रेमिटान्समा रमाउनेहरूले यो क्षेत्रलाई सुन पार्ने कुखुरी ठान्दै आएका छन्। तर वैदेशिक रोजगारीको क्रममा नेपाली कामदारले भोग्नु परेको पीडा, तनाव र अभावको बारेमा सरकार र उसका निकायहरू सदैव लगभग मौन बस्ने गरेको देखिन्छ। उनीहरूलाई त्यतिखेर भने रेमिटान्सको रसको याद आउँदैन। धेरैले रोजगारीको क्रममा विदेशीको बिरानो भूमिमा ज्यान समेत गुमाउँदै आएका छन्। तर उनीहरूको सबको उद्धारका लागि सम्बन्धित मुलुकका राजदूतावासहरूले कुनै तदारुकता देखाएको पाइँदैन। यस्तै भएको छ डडेलधुराको अमरगढी 11 का एक युवाको नियति पनि। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा ज्यान गुमाएका उनको 13 दिन बित्दा समेत सब एक अस्पतालको बाकसमा ठन्टिएको छ। ल्याउने पहल कतैबाट नभएपछि मृत्यु हुने तेजबहादुर दमाईको परिवारले कल 24 लाई गुहारेको छ। एउटा परिवारमाथि थपिएको दुःखको यो कहाली पनि आज हाम्रो विषयवस्तु हुनेछ र हामी कल 24 मा यो विषयलाई पनि उत्थान गर्नेछौँ। यस अलावा हामी यसअघि उठाएका मुद्दा र समस्याहरूमा फलोअपका साथै तपाईँ दर्शकहरूसँग पनि प्रत्यक्ष जोडिनेछौँ। हामीलाई तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला टेलिभिजन हेरेर बसिरहनु भएको छ न्युज 24 भने तपाईले हाम्रो टिभी स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ। यदि कुनै समस्यामा हुनुहुन्छ, सम्बन्धित निकायसँग केही गुनासोहरू रहेको छ अथवा त्यो ठाउँ पाइरहनु भएको छैन भने न्युज 24 टेलिभिजन मार्फत हामी कल 24 कार्यक्रममा तपाईहरूको समस्या, गुनासो र जिज्ञासाहरूको सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र हाम्रो नम्बर रहेको छ। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले कुनै समस्यामा रहनु भएको छ र त्यो समस्या, त्यो जिज्ञासा सम्बन्धित निकायसम्म पुर्याउन चाहनुहुन्छ भने हामी एउटा समन्वयनको निकाय बन्नेछौँ र त्यसको लागि हाम्रो नम्बर रहेको छ। हामीलाई सम्पर्क गर्न तपाईहरूले सक्नुहुनेछ, जसमा हाम्रो टोल फ्री नम्बर रहेको छ, जसमा फोन गर्दा तपाईहरूको पैसा लाग्ने छैन। समस्यामा हुनुहुन्छ भने निशुल्क तपाईहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 1660 011 2424 मा तपाईले हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो एनसेल नम्बर रहेको छ। एनसेलको जुन सिम चलाउने ग्राहकहरूको लागि 98 015 72 424 मा तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र विभिन्न सोशल माध्यमहरू जस्तो भाइबर, व्हाट्सएपबाट पनि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरूले भाइबर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ।
अब लागौं आजको पहिलो विषयवस्तुतर्फ। पछिल्लो समय स्थानीय तहहरूमा जनप्रतिनिधि र कर्मचारीको लागि कमाउने ठाउँ बनेको छ। उनीहरूले स्थानीय तहलाई भ्रष्टाचारको अखडा बनाइरहेका छन्। यो हामीले लगाएको आरोप होइन, आम नागरिकको आरोप हो। खानेपानी, भवन निर्माण, सडक यस्ता अनेकौं विकास निर्माण होस् वा कार्यक्रमहरू नै किन नहुन्, भ्रष्टाचार अनियमितताले जरा गाडेको छ। कार्यक्रम कल 24 मा यस्तै यस्तै गुनासो आइरहेका छन्। स्थानीय सरकारले किसानहरूलाई अनुदान दिने आलुदेखि पिडालुसम्म कमिसन नै कमिसन खुम्लाइरहेको घटनाको कल 24 ले भण्डाफोर गर्दै आएको छ। गुल्मीको इस्मा गाउँपालिकामा पनि भ्रष्टाचार भएको कल 24 लाई जानकारी आएको छ। कोरोना महासङ्कटमा बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले प्रदेश सरकारबाट विनियोजन भएको बजेटको चरम दुरुपयोग भएको पाइएको छ। स्थानीयको गुनासोपछि गुल्मीमा रहेका हाम्रा टिभी जर्नलिस्ट प्रेम सुनारले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। गुल्मीको इस्मा गाउँपालिकामा लाखौं रकम भ्रष्टाचार भएको खुलेको छ। कोरोना महासङ्कटमा बेरोजगार बनेर विदेशबाट स्वदेश फर्किएका युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले आएको बजेटमा अनियमितता भएको भेटिएको हो। प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट 46,50,000 रकम स्वरोजगार कार्यक्रमका लागि विनियोजन भएको थियो। तर रकम नभएको स्थानीयले कल 24 लाई भनेका छन्। गाउँपालिका निर्मित प्रमुख प्रशासकीय अधिकृत नारायण महतका अनुसार उक्त 46 लाख बजेट मध्ये 6,50,000 बिउ बिजन, 20 लाख कुखुरा, बाख्रा र मौरी पालन र 20 लाख तरकारी खेतीका लागि छुट्याइएको थियो, जसबाट 100 जना कृषकलाई प्रति कृषक 20,000 का दरले अनुदान दिनुपर्ने थियो। तर कृषि शाखा प्रमुख यज्ञेश्वर भारतीले उक्त रकम किसानलाई नदिएर आफै तरकारी खेतीका लागि टनेल लगायतका सामग्री खरिद गरी मोटो रकम कमिसन गरेको भेटिएको छ, जसको गाउँपालिकाले छानबिन समिति गठन गरी अनुसन्धान गरेको छ भने छानबिन समितिले 9 लाख घोटाला भएको निष्कर्ष निकाल्दै प्रतिवेदन गाउँपालिकामा बुझाएको छ। वडा नम्बर 5 का अध्यक्ष कलानिधि भण्डारीको संयोजकत्वमा गठित छानबिन समितिले कृषि शाखा प्रमुख भारतीले 9 लाख भन्दा बढी रकम घोटाला गरेको प्रतिवेदन गाउँपालिकालाई बुझाएका छन्। असार मसान्त अघि कार्यक्रम सम्पन्न नहुँदै निर्मित प्रमुख प्रशासकीय अधिकृत नारायण महतले कृषि शाखा प्रमुख भारतीको बैंक अफ काठमाडौँको व्यक्तिगत खातामा 20 लाख जम्मा गरेको समेत भेटिएको छ। दर्शक महानुभाव, यो रिपोर्ट प्रस्तुत गर्यौं गुल्मीको इस्मा गाउँपालिकाको, एउटा गाउँपालिका जहाँ प्रदेश सरकारले 46 लाख रुपैयाँ बजेट विनियोजन गर्छ। जुन गाउँपालिकामा विदेशबाट फर्किएका युवाहरू जो कोरोनाको यो महासङ्कटमा विश्व नै आर्थिक अवस्थासँग जुधिरहेको यो घडीमा देश फर्कन्छन् र केही गर्न आफूले लिएर आएको केही पैसा र स्थानीय सरकारबाट पाएको केही पैसाले केही काम गर्न र स्वदेशमा टिक्ने कोसिस गर्छन्। तर गाउँपालिकामा 46 लाख रुपैयाँ बजेट त प्रदेश सरकारले विनियोजन गरिदिन्छ, तर त्यो बजेट त्यही मिलेमतोमा नै सकिन्छ। 20-20 हजारको दरले युवाहरूलाई बजेट दिनु भनिएको हुन्छ, तर त्यो 20,000 पाउनको लागि युवाहरूले ठुलो सङ्घर्ष गर्नु परेको छ इस्मा गाउँपालिकामा। र त्यो 20,000 रुपैयाँ पनि नपाएपछि त्यहाँका युवाहरूले, हामीलाई त्यहाँका सर्वसाधारणहरूले गुनासो गर्नुभएको थियो। प्रदेश सरकारले स्वरोजगार कार्यक्रमको लागि भनेर बजेट विनियोजन गरेको थियो, तर त्यो बजेट सोही गाउँपालिकाका यज्ञेश्वर भारती आफैले तरकारी खेतीको लागि टनेल बनाउँछन्, जो त्यहाँका प्रमुख रहनु भएको थियो। गाउँपालिका यति बेला हामी इस्मा गाउँपालिकाका विषय जोड्न चाहन्छौँ र हामीसँग यति बेला इस्मा गाउँपालिकाका गाउँपालिका अध्यक्ष लक्ष्मण बहादुर बिष्ट जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनको कार्यक्रम कल 24 मा। धन्यवाद। भर्खरै हामीले एउटा विषयवस्तु उठान गर्यौँ अध्यक्षज्यू, जस्तो
गाउँपालिकामा 46 लाख रुपैयाँ प्रदेश सरकारले बजेट विनियोजन गरेको थियो युवा स्वरोजगारको लागि भनेर, तर बजेट अनियमितता भएको छ त्यो बजेटमा। हजुर, यो विषय तपाईँलाई जानकारी छ तपाईँको ठाउँको भएर? युवा स्वरोजगार भनेर हजुर, के शीर्षकमा भन्न खोज्नु भएको? युवा स्वरोजगारको लागि कृषिको जुन क्षेत्रमा त्यो शीर्षकमा कृषिको लागि भनेर चाहिँ बजेट विनियोजन गरिएको थियो 46 लाख प्रदेश सरकारले, तर त्यसमध्ये जो यज्ञेश्वर भारतीले 9 लाख रुपैयाँ अनियमितता गरेको वडा नम्बर जुन गाउँपालिका 5 ले नै यो छानबिन समिति समेत बनाएको रहेछ सर, यो विषयमा तपाईँलाई जानकारी छैन? होइन, जानकारी छ, एकदम जानकारी छ। गाउँपालिकाले हामीले नै चाहिँ एउटा छानबिन आयोग गठन गरेर त्यसलाई छानबिन गरेर छानबिन समितिले चाहिँ प्रतिवेदन दिएको छ। त्यो कार्यपालिकामा त्यो छानबिन समितिको प्रतिवेदन अध्ययनमा छ। हजुर, अध्ययनबाट के निचोड निक्लियो अथवा अध्ययन हुँदैछ, अध्ययन सकियो, के छ सर? अध्ययन हुँदैछ, अब अध्ययन फाइनल हुँदैछ। अनि चाहिँ अध्ययनको फाइनल गरिसकेपछि त्यो प्रतिवेदनले औलाएका कुराहरू, प्रतिवेदनले चाहिँ देखाएका कुराहरूलाई चाहिँ हामी फलो गरेर त्यसलाई चाहिँ कारबाहीको अगाडि बढाउने चाहिँ पक्षमा छौँ। कति समय लाग्ला सर त्यो यसको लाग्न अध्ययन सक्छ। अब सकिनलाई? हामी चाहिँ यहाँ गाउँसभा भएको हुनाले र चाहिँ अरू चाहिँ यहाँ भएको हुनाले एक दुई दिन चाहिँ अलिक बिजी छौँ। अब हामी चाहिँ छिटै त्यसलाई चाहिँ अब सार्वजनिक गर्ने भनेर चाहिँ सोचिरहेछौँ। त्यो चाहिँ फाइनल हुन बित्तिकै हामी सबै मिडियाहरूलाई चाहिँ सार्वजनिक गर्ने गरी अगाडि बढ्छौँ। हजुर सर, जस्तो अध्यक्षज्यू तपाईँलाई जानकारी गराउँ, यो विषय करिब करिब 25 दिन अगाडि उठेको विषय हो र यो विषय त्यहाँको आम सञ्चार माध्यम सामुदायिक रेडियोदेखि सबैमा प्रसारण पनि भइसकेको हो, जसले हामीलाई गुनासो गर्नुभएको छ ती सर्वसाधारणहरूले। 25 दिनसम्ममा तपाईँहरू भर्खर भन्दै हुनुहुन्छ कि छानबिनको प्रतिवेदन हामी अध्ययन गर्दैछौँ। यसो हो, त्यो मिनेटमै चाहिँ छानबिन हुने, अनि चाहिँ छानबिन भइसकेपछि प्रतिवेदन मिनेटमै तयार हुने र त्यसको अध्ययन गरेर चाहिँ कारबाही मिनेटमै बन्ने भन्दा पनि छानबिन समितिले 1 महिनाको समय लियो। हजुर, तपाईँ होल्डमै अध्यक्षज्यू, तपाईँ एकछिन। अहिले कार्यपालिकाको त्यो प्रतिवेदन अध्ययनको क्रममा छ। अध्ययन अब फाइनल चाहिँ प्रत्येक चाहिँ समितिले औलाएका कुराहरूमा प्रत्येक चाहिँ कार्यपालिका सदस्यहरूले चाहिँ आफ्नो धारणा राख्ने एउटा टुङ्गोमा पुग्ने चाहिँ अवस्था भएको छ। अब त्यो फाइनल हुनेछ। फाइनल भइसकेपछि निकालिसकेपछि मात्रै चाहिँ आउँछ। अध्यक्षज्यू, तपाईँ एकैछिन होल्डमा बस्नुहोला। यति बेला हामीसँग त्यहाँका स्थानीय नेता पनि जोडिनु भएको छ, चन्द्रबहादुर महत। हामी उहाँलाई पनि कार्यक्रममा जोड्न चाहन्छौँ। चन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। जस्तो अब यो अनियमितताको विषयमा तपाईँलाई पनि जानकारी छ भनेर हामीले अनौपचारिक रूपमा जानकारी पाएका थियौँ। यो विषयमा कतिको जानकारी छ सर तपाईँलाई? हजुर, म यहाँ इस्मा गाउँपालिकाको एउटा सचेत नागरिकको हैसियतले यस पाहाडमा म के भन्छु भने प्रदेश सरकारबाट आएको कोभिड-19 प्रभावित व्यक्तिलाई रोजगार व्यवसायिकमूलक तरिकाले दिने भनेर आएको कार्यक्रम नित्यान्त कार्यविधि गरी यहाँले उचित मान्छेलाई चाहिँ त्यो कार्यक्रम नदिएर आफ्नो व्यक्तिगत रूपमा आफ्नो मान्छेलाई यो कार्यक्रम वितरण गर्नुभयो। अनि त्यो वितरण गर्दै जाँदा एकदम यसमा ठुलो भ्रष्टाचार भयो। त्यो कुरो आम नागरिकले थाहा पाइसकेपछि, आम नागरिकको आवाज उठिसकेपछि गाउँपालिका बाध्य भएर छानबिन आयोग गठन गर्न पुग्यो र छानबिन आयोगले सत्य तथ्य पत्ता गर्दा त्यहाँ लगभग 10 लाख बराबरको चाहिँ रकम भ्रष्टाचार भएको पुष्टि गरेर प्रतिवेदन पेश भएको छ। गाउँपालिकाले एउटा करारको कर्मचारी यज्ञेश्वर भारती कृषिलाई प्रमुखलाई मात्र कारबाही गरेर उन्मुक्ति दिने, पैसा जम्मा गरेर उन्मुक्ति गाउँपालिका गएको चाहिँ हामीले बुझिरहेका छौँ। यो सीमार्थ हुन सक्दैन। यो कार्यक्रम एउटा व्यक्तिले मात्रै गरेको छैन, यसमा धेरै कर्मचारीको चन्द्र सर, एकैछिन तपाईँलाई म होल्डमा राख्न चाहन्छु, किनभने यति बेला हामीसँग गाउँपालिकाका अध्यक्ष प्रत्यक्ष सम्पर्कमै रहनु भएको छ। अध्यक्षज्यू, सुन्नुभयो? तपाईको स्थानीय नेताले नै भन्नुहुन्छ करिब करिब 10 लाख रुपैयाँ भ्रष्टाचार भएको छ, त्यो पनि युवा स्वरोजगारको लागि भनेर, जो यति बेला कोभिडले आर्थिक जुन सङ्कटसँग जुधिरहेका छन् ती युवाहरूको रोजगारीको लागि आएको पैसा भ्रष्टाचार भएको छ भनेर त उहाँले त तपाईँलाई भनिसक्नुभयो त।
अहिले मैले उहाँले भनेका कुराहरू सुने, उहाँले चाहिँ भन्नु भएको छ त्यो कुरा चाहिँ गाउँपालिकाले महसुस भइसकेपछि त्यो कुरा चाहिँ जानकारी प्राप्त भइसकेपछि कार्यकल गर्ने छानबिन प्रक्रिया अगाडि बढाउने र चाहिँ अब चाहिँ आयोगले दिएको प्रतिवेदन अनुसार कारवाही गर्न पर्ने कारवाही गर्ने त्यस विषयमा आवश्यक छ। अहिलेसम्म यस्तो गरेन उस्तो गरेन भनेर आरोप लगाउनु भन्दा हामीले अन्तिम टुङ्गो लगाइसकेपछि त्यसको अध्ययनको प्रतिवेदनको अध्ययन गरेर अन्तिम टुङ्गो लगाइसकेपछि के कारवाही हुन्छ त्यो सबै सार्वजनिक गरेर चाहिँ मिडियामा दिनेछौँ। अहिले चाहिँ मैले त्यो अन्तिम टुङ्गो नलागेसम्म मैले भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ अब अध्ययन गर्दैछ। तपाईँ बोल्नु होला एकैछिन। तपाईले सुनिरहनु भएको छ, तपाईले भनेको पनि मैले सुने, तपाईले बताउनु भयो कि हामी छानबिन गरिरहेका छौँ, केही दिन हामी पनि बिजी भयौँ भनेर। अब त झन् ठुलो चाड आएको छ, दसैँ आएको छ, झन् बिजी हुनु होला। अनि कहिले हुन्छ तपाईँहरूको यो छानबिन चाहिँ? जब स्थानीय नेताले त्यहाँको तपाईँहरूले त प्रतिवेदन अलरेडी पाउनु भइसकेको छ सर। हुन्छ जति सक्यो हामी छिटो चाहिँ एउटा सार्वजनिक गर्ने पक्षमा छौँ। सार्वजनिक सबै मिडिया अनि आर्थिक सबै राजनीतिक सबै चाहिँ अब मिडियाहरू सरकारवालाहरू सबैलाई जानकारी दिन्छौँ। हामी चाहिँ त्यसलाई गुमराहमा पारेर राख्ने पक्षमा छैनौँ। कार्यपालिकाको अन्तिम टुङ्गो लगाइसकेपछि मात्रै चाहिँ म बोल्न मिल्छ। अध्ययनको गरेर चाहिँ अन्तिम टुङ्गोमा पुग्न आगिसकेको छ। अन्तिम टुङ्गो लगाइसकेपछि र त्यसको रिपोर्ट निस्किसकेपछि यो सब सार्वजनिक हुनेछ। धन्यवाद सर। जस्तो अध्यक्ष सर तपाईँ एकचोटि सुन्नुहोला। जस्तो वडा नम्बर 5 का अध्यक्ष कलानिधि भण्डारीको संयोजकत्वमा गठित छानबिन समितिले तपाईँहरूलाई प्रतिवेदन बुझाइसकेको छ। तपाईहरूले प्रतिवेदन पाइरहनु भएको छ। करिब 9 लाख रुपैयाँ अनियमितता भएको तपाईँहरूले त्यो छानबिन समितिले तपाईँहरूलाई प्रतिवेदनमा उल्लेख पनि गरेर दिएको छ भने तपाईँहरूलाई अझ छानबिन भनिरहनु भएको छ। तपाईँहरू के हो यो तपाईँको क्षेत्रमा यसरी युवा स्वरोजगारको लागि आएको जुन बजेटमा यति अनियमितता भएको छ, तपाईँ छानबिनलाई नै लम्ब्याइरहनु भएको छ? छानबिन समितिले जति दियो त्योभन्दा अब बेसी निस्कने स्थिति छ। छानबिन गर्दा केही कुरा चाहिँ निश्चित रूपमा अप्नाएका कुराहरू पनि हामी खोतलेर हेर्दै र चाहिँ छानबिन समितिले जुन बेरुजु भनेर चाहिँ औँलाएको छ त्योभन्दा पनि केही रकम बेसी निस्कने अवस्था छ। त्यसको लागि हामी चाहिँ खोजबिन गर्दैछौँ, त्यसको तथ्याङ्क निकाल्दैछौँ। एकजना डाटा निकालेर हामी सार्वजनिक गर्छौँ। सर कति समयसम्ममा तपाईँले छानबिन गरिसक्नुहुन्छ सर? छिटोभन्दा छिटो भनेर कति समय लाग्ला सर? छिटोभन्दा छिटो त्यही हुन्छ। जस्तो तपाईँलाई भनिरहँदाखेरि नि सर, तपाईँसँग म बारम्बार प्रश्न गरिरहेको छु। तपाईँको स्थानीय नेता हुनुहुन्छ, हामीलाई कार्यक्रममा फोन गरेर त्यहाँको सर्वसाधारणले भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ छानबिन गर्दैछौँ। तर सर जसले पैसा जम्मा गराइदिनु भएको छ ती व्यक्तिलेसम्म 20-20 लाख रुपैयाँ तपाईँको गाउँको तपाईँको क्षेत्रको युवाहरूको लागि स्वरोजगारको लागि भनेर आएको पैसा एउटा व्यक्तिको नाममा निर्मित प्रमुखको खातामा जम्मा भएको छ सर, बैंक अफ काठमाडौँमा। त्यसमा चाहिँ तपाईँले के कारवाही गर्नुभयो? त्यो पनि कारवाहीको सिलसिलामा छ। अहिले कारवाही एउटा गर्ने अर्को छोड्ने भन्ने कुरा भयो। रूपमा कसलाई के कारवाही गर्ने भन्ने कुराको त हामीले अन्तिम टुङ्गो लगाएर सार्वजनिक गर्छौँ भनिरहेको छु नि त मैले। सर जस्तो भारतीजीले स्वरोजगारको लागि आएको जुन पैसाले बजेटले उहाँहरूले युवा स्वरोजगारको लागि दिनुपर्ने पैसाले उहाँले आफूले तरकारीको टनेल बनाउनु भएको छ। त्यो सबै त्यहाँको सर्वसाधारणले भन्नुभएको छ। तपाईँले उहाँलाई भेटेर यस विषयमा कुराकानी गर्ने केही कोसिस गर्नुभयो सर? यस विषयमा तपाईँले केही सत्य तथ्य बुझ्ने प्रयास गर्नुभयो? खेती गर्ने ठाउँ छैन यो चाहिँ अब नभएको चाहिँ कुरा चाहिँ गर्न मिल्दैन। र आएको प्रतिवेदनले आफै आफ्नो चाहिँ व्यक्तिगत टनेल बनाएछ भनेर प्रतिवेदनले भनिसकेको छ। यज्ञेश्वर भारतीले 9 लाख रुपैयाँ अनियमितता गरेका छन्। जबकि तपाईँलाई जानकारी गराउँ सर, नारायण महत जो कृषि शाखाका प्रमुख हुनुहुन्छ, जसले भारतीयको बैंक अफ काठमाडौँमा उहाँले 20 लाख रुपैयाँ डिपोजिट गर्नुभएको छ। तपाईँको क्षेत्रको युवाहरूको स्वरोजगारको लागि आएको पैसा एउटा व्यक्तिको नाममा डिपोजिट भएको छ। यो भन्दा अनियमितता तपाईँलाई के चाहियो सर? होइन त्यो अनियमितताको जवाब चाहिँ सरकारवालाले चाहिँ दिनुहुन्छ। सरकारवाला को त सर?
सर सरकारवालाको अन्तिम टुङ्गो लागेपछि मात्र चाहिँ यसको चाहिँ निष्कर्ष निस्कन्छ। अहिले भर्खरै सबै कुराको जवाब चाहिँ मैले दिने भन्दा सर मैले भर्खरै दिनु भनेको छुइनँ अध्यक्ष साहब। जवाब चाहिँ अन्तिम टुङ्गोमा आउने सर तपाईलाई मैले अरू भर्खरै दिनुस् भनेको छुइनँ, किन भन्दाखेरि यो विषय मैले भने त्यहाँको सञ्चार माध्यममा त्यहाँको सामुदायिक रेडियोहरूमा बजिसकेको विषय हो। करिब 25 दिन पुगिसक्यो सर। यो विषयलाई तपाईँ भन्नुहुन्छ अहिले भर्खरै हो होइन। त्यो सञ्चार माध्यममा के बोल्यो, पत्र पत्रिकामा के निस्क्यो, त्यो निस्केको आधारमा कसैलाई कारबाही गर्ने, कसैलाई अनुमति दिने होइन, त्यसको पछाडि लाग्नुभन्दा पनि सत्य र तथ्यको आधारमा चाहिँ जानु पर्यो नि त। सत्य तथ्य के हो त तपाईँ भन्नुहोस् न ल। सञ्चार माध्यमको पछि तपाईँ नलाग्नुहोस् सर। सुन्नुहोस् न तपाईँ सञ्चारमा लक्ष्मण सर तपाईँ सुन्नुहोस्, तपाईँ सञ्चार माध्यमको पछि नलाग्नुहोस्। तपाईँ त्यहाँको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, इस्मा गाउँपालिकाको। भनिसके पछाडि तपाईँको जवाफदेहिता त रहला। त्यहाँको स्थानीयले गुनासो नगर्ने आधार बनाउनुहोस् न। तपाईँलाई सञ्चार माध्यमको पछि लाग्नुहोस् मैले भनिनँ, तर त्यहाँको स्थानीयले गुनासो गर्दा तपाईँसँग अहिले लाइभमा जोडेर त्यहाँको स्थानीय नेताले भ्रष्टाचार भएको छ भन्दा तपाईँको चाहिँ त्यहाँ वडा नम्बर 5 का वडा अध्यक्षको संलग्नतामा त्यहाँ छानबिन समिति गठन गरेर तपाईलाई प्रतिवेदन बुझाउँदा 9 लाख रुपैयाँ अनियमितता भएको छ भन्दा पनि तपाईलाई भएन भने तपाईँ कसरी जवाफदेहिता दिइरहनु भएको छ त्यहाँको स्थानीयलाई? होइन, अनियमितता भएको चाहिँ कुरालाई चाहिँ हामीले ढाकछोप गरेर यो अनियमितता भएको छैन भनेर चाहिँ जवाफ दिउँ भने अध्यक्ष सर तपाईँ एकैछिन होल्डमा रहनुहोला। यति बेला जसले बैंक अफ काठमाडौँमा भारतीयको अकाउन्टमा पैसा जम्मा गर्नुभएको थियो उहाँ हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नारायण महत, हामी उहाँसँग पनि कुराकानी गरिन्छौँ। नारायण सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। अब नारायण सर यति बेला हामीसँग तपाईँको क्षेत्रको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यो विषयमा छानबिन हुँदैछ भन्नुभएको छ। तपाईँ स्वयंले 20 लाख रुपैयाँ बैंक अफ काठमाडौँमा उहाँको व्यक्तिगत जुन भारतीयको व्यक्तिगत खातामा जम्मा गरेको आरोप लागेको छ। यो विषयमा तपाईँले स्पष्ट पारिदिनुहोस् सर। त्यो कुरा त यसो गरिएको हो, त्यो व्यक्तिगत खाता भन्नाले के हो भनेदेखि अब हामीले सामाजिक सुरक्षाको रकम भोक्सान दिँदा पनि प्रत्येक व्यक्तिकोमा नदिएर वडा सचिवको खातामा दिनुपर्छ। त्यस्तै गरेर त्यो कार्यक्रमको रकम हो। कार्यपालिकाबाट निर्णय भइसकेपछि हामीले कृषि कार्यक्रमसँग सम्बन्धित कृषि शाखा प्रमुखको खातामा, पशु शाखासँग सम्बन्धित कार्यक्रमको लागि पशु शाखा प्रमुखको खातामा कार्यपालिकाको निर्णय बमोजिम हामी त्यसरी उपलब्ध गराएका हौँ र उहाँहरूले आफ्नो उसबाट कार्यक्रममा खर्च गर्ने कुरा हो। जस्तो सर यति बेला अध्यक्ष सरले फोन काट्नु भएको छ। लक्ष्मण बहादुर विष्ट अध्यक्ष इस्मा गाउँपालिकाको हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामीले यस विषयमा विस्तृत जानकारी खोज्दाखेरि उहाँले छानबिन हुँदैछ भन्नुभएको छ। यो विषयमा निष्पक्ष रूपमा छानबिन भएको छ सर? हाम्रो कार्यपालिकाबाटै गठित छानबिन समिति 5 सदस्यीय छानबिन समितिले आफ्नो भरमग्दो प्रयासको साथमा सम्बन्धित पुग्न पर्ने स्थलसम्म पुगेर सबै अनुगमनको बाटो पनि सबै कुरा बाँकी नराखिकन प्रत्येक सरकारवालासँग पुगेर उहाँको राय सुझाव सहित आफ्नो अनुगमन र छानबिनको काम एकदम निष्पक्ष रूपमै गरिसक्नु भएको छ। नारायण सर जस्तो यो कुरामा त अब त्यहाँका इस्माका जुन गाउँपालिका अन्तर्गत बसोबास गर्ने सर्वसाधारणले त तपाईँलाई पनि शङ्का गर्ने आधार भेटे के सर? जस्तो प्रतिवेदनले देखाएको छ छानबिन समितिले करिब 9 लाख रुपैयाँ अनियमितता भएको छ भनेर तपाईँ स्वयंले गएर बैंक अफ काठमाडौँमा 20 लाख रुपैयाँ जम्मा गरिदिनु भएको छ भारतीको यज्ञेश्वर भारतीको जुन अकाउन्टमा। यो हिसाबले हेर्दाखेरि सर अब तपाईको भूमिका चाहिँ कहाँ रह्यो? त्यो पैसा जम्मा गरिदिन अथवा त्यस पछाडिको जुन तपाईले चाहिँ कसरी जवाफदेहिता दिनुहुन्छ? हामी त्यसो नि कर्मचारीले मैले अघि नै भने हजुरलाई सर तपाईले पनि त एकचोटि बुझ्नु पर्थ्यो नि त सर यो व्यक्तिको खातामा गएको पैसा हो भनेर।
सामाजिक सुरक्षाको रकम 45-50 लाख 52 लाखसम्म एउटा वडामा वितरण हुन्छ एक चौमासिकमा। त्यो रकम हामीले प्रत्येक व्यक्तिकोमा अलि ब्याङ्किङ कारोबार नभएकोले प्रत्येक व्यक्तिको खातामा पुग्दैन, त्यो कुनै वडा सचिव त्यो सम्बन्धित वडाको वडा सचिवको नाममा भुक्तानी पठाउँछौँ र उसले आफ्नो खाताबाट निकाल्दा सम्बन्धित सरकारलाई बाँडेर भरपाई केस गर्छ र बाँकी रहेको उसले खर्च पनि गर्छ। हो त्यस्तै हिसाबले कार्यक्रमको शाखा प्रमुखका हैसियतमा यज्ञेश्वर भारतीले कृषितर्फको उहाँको नाममा हामीले त्यसरी कार्यपालिका न्याय गर्नु उपलब्ध गराइयो। त्यस्तै पशुतर्फको कार्यक्रमको पशु शाखा प्रमुखको नाममा हामीले त्यसरी नै उपलब्ध गराएका हौँ। अब कुनै व्यक्तिले अब शाखा प्रमुख पनि कम जिम्मेवारी त होइन नि, उसले गर्ने काम अब उसले गद्दारी गर्यो भने त त्यो छानबिन समिति गठन भयो, छानबिन समितिले औँ लाग्यो, त्यसै अनुसारले उसलाई अब अगाडिको प्रक्रिया अगाडि बढ्छ, कारवाहीको प्रक्रिया अब त्यो हो नि। नत्र एउटा कार्यालय प्रमुखले अब सबैको एउटाले मात्रै गरेर त झ्याउन सक्दैन नि, शाखाको पनि त उही जिम्मेवारी हो। त्यस अनुसारको हामीले नारायण सर जस्तो कृषि शाखा अन्तर्गत प्रदेशले दिएको 46 लाख रुपैयाँ बजेट जो युवा स्वरोजगारको लागि दिएको थियो, त्यो कृषि शाखा अन्तर्गत तपाईहरूले बजेट दिँदाखेरि अथवा बजेट तपाईहरूले कुनै गाउँपालिकाको विकासको लागि, त्यहाँको समृद्धिको लागि अथवा विभिन्न सामाजिक कार्यहरूको लागि दिँदाखेरि व्यक्तिकै अकाउन्टमा पठाउनुहुन्छ सर? एक त यो रकमै अलिकति हतार गरी आएको छ। कृषि शाखाको चाहिँ नियम के छ सर? त्यसपछि कार्यपालिकाले निर्णय गर्दै खाता प्रत्येक व्यक्तिलाई खोल्न सम्भव नहुँदैखि नि रहेकोले समय अभावको पनि कारणले सम्बन्धित शाखा प्रमुखको जिम्मामा त्यो रकम उपलब्ध गराएर उसले चाहिँ सम्बन्धित अरू आवश्यक प्रक्रिया पुर्याएर छनौट भइआएका कृषकहरूको लागि उपलब्ध गराउने गरी त्यसरी हामी उपलब्ध गराएको उहाँहरूको खातामा। जस्तो अब यति बेला त रकम दुरुपयोग भएको छ, जे गर्न पनि मिल्ने जस्तो भयो सर। कृषि शाखामा त्यो सम्बन्धी केही नीति नियम नै नभएको जस्तो भयो सर। 20 लाख रुपैयाँ पैसा ब्याङ्क काठमाडौँमा तपाईँ स्वयं स्वीकारिरहनु भएको छ, गएर मैले कृषि शाखा प्रमुख यज्ञेश्वर भारतीको अकाउन्टमा हालिदिएँ भनेर। अब उहाँले त तपाईँलाई थाहा छ जुन पैसा उहाँले युवा स्वरोजगारको लागि ती युवाहरू यति बेला आर्थिक अभावसँग जुधिरहेका छन्, ती युवाहरूले थोरै धेरै पनि होइन प्रत्येक युवा बापत 20,000 रुपियाँ पैसा केही गरी खानको लागि सरकारले छुट्याएको पैसा अनियमितता भएको छ सर। काम गर्ने क्रममा अब सबैको एउटै सक्षम त देखिँदैन। अब पशु शाखाको काम गर्नेको तरिका उहाँको राम्रै छ, अहिलेसम्म कुनै कम्प्लेन आएको छैन, उहाँले पनि त्यस्तै गरी त्यो काम सम्पादन गर्नुभयो। अब कृषि शाखाको शाखा प्रमुखले अलिकति आफ्नो अथवा या सक्षम त देखिएन या अलिकति कुनै अब नियत रह्यो। अब यो कारणले मात्रै न उहाँको काममा अलिकति चुस्तता नआएको भन्ने कुरा हामी बुझ्यौँ र त्यसैले कार्यपालिकाबाटै एउटा समिति छानबिन समिति गठन गरेर छानबिन समितिले नि सबै व्यक्तिहरूको जो सरकारवाला हुनुहुन्थ्यो उहाँसम्म पुगेर। जस्तो सर भारती सर हुनुहुन्छ नि, यज्ञेश्वर भारती सरको नियतमा खोट थिएन भने सर उहाँले किन आफ्नो पर्सनल अकाउन्ट नम्बर दिनुहुन्थ्यो तपाईँलाई ब्याङ्कमा खातामा डिपोजिट गर भनेर? किनकि गाउँपालिकाको युवाहरूको लागि युवा स्वरोजगारको लागि गएको पैसा छ, गाउँपालिकाको अकाउन्ट थियो होला। नै यसो त्यसको लागि त यस्तो होइन, व्यक्तिकै खातामा गयो भन्दैमा उसले जे पायो त्यो गर्न पाइन्छ भन्ने त होइन नि, यो पनि त जिम्मेवारी सर। उहाँले त गरिसक्नु भयो, मैले तपाईँलाई भने नि नारायण सर, उहाँले त एउटा प्रत्येक युवा बापत 20,000 रुपियाँ दिनको लागि भनेर प्रदेश सरकारले 46 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यो बजेट विभिन्न शीर्षकमा बाँडियो पनि होला, तर उहाँले ती युवाहरूको लागि आएको पैसाले आफ्नो तरकारीको टनेल बनाउनु भएको छ सर। त्यहाँको सर्वसाधारणले गुनासो गरेका छन्, इस्माको सर्वसाधारणले। छानबिन समितिले 9 लाख रुपैयाँ चाहिँ अनियमितता भएको प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन बुझाएको छ। अब त्यो प्रतिवेदन उपरमा कार्यपालिकाले छलफल अगाडि बढाएको छ। उहाँलाई उहाँबाट असुल गर्नुपर्ने, उहाँलाई आवश्यक कारवाही गर्नुपर्ने कुरा अगाडि बढिरहेकै छ। त कहिलेसम्म होला सर यो
अगाडि बढिरहेको छ जस्तो तपाईँले जानकारी गराउनु भयो, उहाँलाई कारबाही गर्नुपर्ने अथवा अनियमितता भएको विषय जुन छानबिन समितिले प्रतिवेदन दिइसके पछाडि अब अघि बढ्छ भन्नुहुन्छ तपाईँ। 25 दिन जस्तो भइसक्यो यो विषय उठेको त्यहाँ। त्यस पछाडि अब लक्ष्मण बहादुर विष्ट गाउँपालिकाका अध्यक्ष स्वयं भन्नुहुन्छ छानबिन हुँदैछ। सर, एउटा गाउँपालिकाको एउटा विषयमा यति समय लाग्छ भने त्यहाँ सबैले चुस्त दुरुस्त सेवा सुविधा पाएका छन् होला सरकारले दिने? त्यसो अब त्यसमा आफू हाम्रो अब उसले भ्याएसम्म सामर्थ्यले भ्याएसम्म गरेकै छौँ। अब यति नै हुनपर्छ भन्ने कुरा यत्तिकै गरेकै हुनपर्छ भन्ने कुरा त अब ऊ छैन। अब सबै ठाउँ एकनासी नहुन नि सक्छ, नत्र गर्नेसम्मको हामी आफ्नो सामर्थ्यले भ्याएसम्म त्यही मात्रै पनि गर्न काम। अरू दैनिक प्रशासनिक कुरा नै रहँदै गर्छ, अरू नयाँ कुनै आयाम पनि आउँदै गर्छन्। जस्तै अहिले हामी भर्खरै जुटेका छौँ। हाम्रो गाउँपालिका केन्द्र अहिलेसम्म टुङ्गो लागेको थिएन र त्यसै बेला हामी अब गाउँपालिका केन्द्रको उसमा पनि छौँ। एक दिन अब 2-3 दिन 4 दिन भइसक्यो हामी यो काममा जुट्न परेको छ। त्यसैले अब सबै कुरा एकैचोटिमै गर्नै सकिन्छ। जानकारीको लागि धेरै धेरै धन्यवाद नारायण सर। ल धन्यवाद। यति बेला नारायण महत हुनुहुन्थ्यो हामीसँग, कृषि शाखा प्रमुख भारतीको बैंक अफ काठमाडौँको व्यक्तिगत खातामा 20 लाख रुपियाँ जम्मा गरेको उहाँले पनि स्वीकार्नु भएको छ र प्रशासकीय अधिकृत हुनुहुन्छ नारायण महत सर। उहाँले पनि यस विषयमा छानबिन हुँदैछ र दोषीलाई कारबाही हुनेछ भनेर हामीलाई जानकारी गराउनु भएको छ। अब हामी लाग्छौँ दोस्रो विषयवस्तुतर्फ। नेपालीहरू ठुलो सपना बोकेर वैदेशिक रोजगारीका लागि जाने गरेका छन्, तर उनीहरूको सपना पुरा हुँदैन। ठक्कर तनाव बेहोर्नुपर्ने नियति मात्र हात लाग्छ। यस्तै यस्तै धेरै पीडाहरू कति नेपालीले भोग्नु परेको छ, कति त मृत्युको मुखमा पुग्ने गरेका छन्। यस्तै एउटा पीडा कल 24 मा आएको थियो। डडेलधुराको अमरगढी 11 का एक युवाको वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा मृत्यु भएको छ, तर उनको शव नेपाल ल्याउन कसैले वास्ता गरेनन्। त्यो परिवारको पीडा कसले पो बुझ्ने? यो हेरौँ। पैसा कमाएर आफ्नो र परिवारको समस्या हल गर्ने चाहनामा विदेश हिँड्नु बाध्यता भएको छ। आफ्नै देशमा काम गर्ने रहर कसलाई हुँदैन र, तर विदेशीको हेपाई भोग्नुपर्ने बाध्यता कम्ती छैन। अझै पैसा ल्याउनुको सट्टा आफ्नो मान्छे बाकसमा फर्किँदाको परिवारको पीडा कसले पो बुझ्ला र। 31 महिना अघि कामको लागि साउदी पुगेका डडेलधुराको अमरगढी नगरपालिका 11 का तेजबहादुर दमाईको असोज 21 गते साउदीमा मृत्यु भएको छ। परिवारको पालन पोषण गर्दै आएका तेजबहादुरको मृत्यु भएपछि परिवारमा सन्नाटा छाएको छ। गाउँ पुरै शोकमा डुबेको छ। बुढी आमा छोरा छोरा भन्दै मूर्छित बन्ने गरेकी छिन्। यो दृश्य हेर्नुहोस्। आफ्नो छोराको शव नेपाल ल्याइदिन माग गर्दै जिल्ला प्रशासन कार्यालय स्थानीय सरकारदेखि छोरालाई विदेश पठाउने मेन पावरलाईसम्म आग्रह गरिरहेकी छन्। तर छोराको मृत्यु भएको 13 दिन पुग्दा पनि मृतक तेजबहादुरको शव नेपाल ल्याउन सकेको छैन। छोराको शव नेपाल ल्याइदिन सबै निकायसँग माग गर्दा पनि सुनवाई नभएपछि उनका परिवारले कल 24 लाई गुहारेका छन्। मृतक छोराको शव नेपाल ल्याइदिन पहल गरिदिन आग्रह गरेका छन्। दर्शक महानुभाव, यो एउटा वियोगान्त रिपोर्ट हामीले प्रस्तुत गर्यौं। आफन्त जो मृतकका आफन्तले हामीलाई कल 24 मा फोन गरेर गुनासो गर्नुभएको थियो। यो नियति बनेको छ। धेरै युवाहरू रोजगारीको सिलसिलामा घाँस बाँस र कपासको लागि सुन्दर सपना बुनेर विभिन्न देशहरू भौतारिनु पर्ने। यति बेला हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला मृतकका आफन्त, मृतकका भाइ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यो एक दुःखद र संवेदनशील विषयमा केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर हजुर म्याडम, नमस्कार। हजुर
हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। हजुर म डडेलधुरादेखि बोलिरहेको छु। हजुर जस्तो तपाईहरुले के प्रयास गर्नुभयो यति बेला तपाईहरु यो दुखद घडीमा हुनुहुन्छ? हजुर म्याम, यहाँ चाहिँ प्रशासनतिर गएर निवेदन दिएको छौँ। हजुर प्रशासनले भनेको छ कि उयो ल्याउने प्रक्रिया जारी राखेका छौँ, अब ढिलाइ हुने हो भनेर भन्नुभएको छ उहाँले। अब त्यस्तै छ म्याम, के गरौँ, अब यस्तो घरतिर धेरै नाजुक अवस्था छ। कति समय भयो, आजसम्म कति दिन भयो उहाँको साउदीमा मृत्यु भएको समाचार तपाईहरुले यो खबर प्राप्त गर्नुभयो? हजुर आज 13 दिन भयो म्याम। आज 13 दिन भयो। हजुर उहाँ के कारणले अथवा कुनै रोगसँग जुधिरहनु भएको थियो अथवा उहाँको के कारणले मृत्यु भएको तपाईहरुले केही जानकारी लिने कोसिस गर्नुभयो? हजुर उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो 3-4 महिनादेखि। अब कम्पनीले चाहिँ आइडी नदिएको कारणले अब औषधि पनि भएन। औषधि गर्न जाँदा अरूको आइडीमा औषधि ल्याउनु पर्ने स्थिति भयो। अनि बिमारै हुनुहुन्थ्यो। अब पछि लास्ट स्थितिमा आत्महत्या गर्यो भन्ने सुनिएको छ म्याम। जस्तो जहाँ उहाँ बस्नुहुन्थ्यो, उहाँ जुन कम्पनीमा काम गर्नुहुन्थ्यो, उहाँले आत्महत्या गर्नुभएको अथवा उहाँ बिरामी नै भएको कारणले उहाँको मृत्यु भएको तपाईहरुले त्यहाँको साथी अथवा कोहीसँग यस विषयमा पनि बुझ्ने प्रयास गर्नुभयो? हजुर त्यो बुझेको म्याम, बुझेको। उहाँ साथीहरूले पनि बिमारी थियो, अब कोठामा एक्लै हुनुहुन्थ्यो। अब कोठामा हामी ड्युटीबाट आउने बेला झुन्डिएको अवस्थामा फेला पर्यो भनेर भन्नुभएको थियो। कुन मेन पावरबाट जानुभएको थियो? उहाँ जुन वैदेशिक रोजगारीमा जानुभयो उहाँ चाहिँ कुन मेन पावरबाट जानुभएको थियो? हजुर उहाँ चाहिँ त्यो तिनजुरे मेन पावर भन्ने छ, त्यो काठमाडौँ त्यो चक्रपथमा तिनजुरे मेन पावर भन्ने। एकचोटि फेरि भन्नुस् त, मेन पावरको नाम एकचोटि फेरि भन्नुस् त। तिनजुरे मेन, तिनजुरे। हजुर हजुर। तपाईले मेन पावरसँग यो विषयमा के बुझ्ने प्रयास गर्नुभयो कि हाम्रो जो मृत्यु भएको व्यक्ति 13 दिनदेखि उहाँ हुनुहुन्छ, उहाँको चाहिँ दाह संस्कारको लागि भए पनि नेपाल ल्याइदिन कोसिस गरिदिनुस् भनेर तपाईहरुले गुनासो गर्नुभयो? हजुर त्यो एउटा दाइ हुनुहुन्थ्यो बबिन राई भन्ने, उहाँबाटै जानुभएको थियो दाइ। अनि उहाँलाई फोन गरेको थिएँ अस्ति। अब उहाँले भन्नुभयो कि उताबाट अब लास उतैबाट पुलिसको हिरासतमा छ, अब भोलि आउँछ लास, आउन त टाइम लाग्छ भनेर भन्नुभएको छ। अब त्यस्तै भनेको छ म्याम। कति समय जस्तो लाग्छ भन्नुहुन्छ उहाँले? दसैँ पछि नै हुन्छ भन्नुभएको छ। अब यो दुःखद समाचारले यति बेला अब घर परिवार पनि वियोगान्तमा डुबिरहेको होला। के छ घर परिवारको अवस्था? उहाँको कतिजना सन्तान हुनुहुन्थ्यो? आय स्रोत के थियो? आय स्रोत केही थिएन म्याम। त्यो आय स्रोत भन्ने अब त्यो विदेशतिर जाने हो। अब आय स्रोत केही छैन। घर बनाएर जानुभएको थियो दाइ, ऋण छ 10 लाखसम्म। अब 4वटा छोरी छन्, सानसानै छोरी छन्। अब एउटा भाउजू हुनुहुन्छ। आय स्रोत भन्ने केही छैन। खाना लाउन पनि केही त्यस्तै गाह्रै छ म्याम। हवस्, तपाईलाई यो जानकारीको लागि धन्यवाद। हामी त्यहाँको सम्बन्धित दूतावास, साउदीको सम्बन्धित दूतावास र मेन पावर जो तिनजुरे मेन पावर जसले तपाईको दाइलाई वैदेशिक रोजगारीको सिलसिलामा साउदी पठाउनु भएको थियो, उहाँसँग पनि हामी यो विषयमा जानकारी लिने र बुझ्ने प्रयास गर्नेछौँ। हामी हाम्रो तर्फबाट सकेसम्म यो तपाईहरूको दुःखद घडीमा केही तपाईहरूको यो दुःखलाई मलम लगाउने प्रयास गर्नेछौँ। तपाईलाई धन्यवाद। हजुर हुन्छ। हजुर नमस्ते। दर्शकबिन, यति बेला डडेलधुरा अमरगढी 11 का एक युवा जो वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा पुगेका थिए र त्यहाँ उहाँको सुरुमा उहाँ बिरामी हुनुभएको थियो र पछि उहाँले आत्महत्या गर्नुभएको भनेर उहाँको भाइले त्यहाँबाट स्रोतबाट जानकारी लिएको भनेर हामीलाई जानकारी दिनुभएको थियो र उहाँको आज मृत्यु भएको 13 दिन भयो। उहाँहरूले विभिन्न प्रयासहरू गर्नुभएको छ, मेन पावरलाई भन्नुभएको छ, त्यसैगरी आफ्नो ठाउँबाट
कम्तीमा अन्तिम संस्कार भए पनि गर्न पाऊँ भन्ने जुन उहाँहरूले गुनासो गर्नुभएको छ र हाम्रो कार्यक्रम कल 24 मार्फत उहाँ जोडिनु भएको थियो र हाम्रो तर्फबाट पनि यो विषयमा सक्दो प्रयास गर्नेछौँ। सम्बन्धित निकायलाई यस विषयमा हामी जवाफदेहिता माग्नेछौँ। यति बेला भने कोही सर्वसाधारण जोडिनु भएको छ कार्यक्रम कल 24 मा। हेलो, नमस्कार। नमस्ते म्याम। तपाईको के गुनासो थियो होला, हामीलाई सुनाउनुहोस्। म्याम, म कारागारबाट बोलेको म्याम। कारागारबाट बोल्नुभयो? हजुर। कुन कारागारबाट? म कारागार खुलाउन चाहिन म्याम। तपाईको समस्या भन्नुहोस्। हजुर, तपाईको समस्या भन्नुहोस्। हजुर म्याम, सम्मानित सर्वोच्च अदालतबाट हजुर मिति 2077 साल 4 को महिना 19 गते सोमबार हजुर माननीय न्यायाधीश श्री सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासबाट हजुर केन्द्रीय कारागार काठमाडौँमा थुनामा रहेका चिन्तन भन्ने गोपाल शिवकोटी समेतको कैदीबन्दीहरूले चाहिँ रिट निवेदन गरेको थिए हैन म्याम। हजुर। अनि त्यो रिट निवेदन उप चाहिँ 77 साल 4 को महिना 19 गते परमादेश जारी गरिएको थियो। हजुर। उक्त परमादेश अनुसार चाहिँ कोभिड-19 को महामारीको विषम परिस्थितिलाई ध्यानमा राखी कारागारको भेडभाड कम गरी वैकल्पिक कारागार प्रणालीको प्रयोग गर्न फौजदारी कसूर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 28 खुल्ला कारागारको व्यवस्था, दफा 30 सामाजिकरण गराउने व्यवस्था र दफा 31 कैद बापत शारीरिक श्रममा लगाउन सकिने व्यवस्थाको कार्यान्वयनको निमित्त आवश्यक सहज प्रक्रिया कार्यविधि 1 महिनाभित्र तयार गर्नु भनी सरकारको नाममा परमादेश जारी भएको थियो म्याम। हजुर। अनि उक्त परमादेश जारी भएको 1 महिनाभित्र कार्यविधि तयार गर्नुपर्ने र साथै कोभिड-19 को महामारीको विषम परिस्थितिमा उक्त रिट निवेदनमा भएका आदेशहरूको कार्यान्वयनको स्थिति देखिने प्रतिवेदन 2 महिनाभित्र महाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतको अनुगमन तथा निरीक्षण महाशाखामा पठाउनु भनी आदेश भएको अवस्था रहेको छ म्याम। त्यसमा चाहिँ उक्त रिट निवेदनमा भएको आदेशहरूमध्ये फौजदारी कसूर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 30 मा चाहिँ के उल्लेख छ भने सामाजिकरण गराउनु पर्ने व्यवस्था छ। त्यसमा चाहिँ त्यो ऐनमा के उल्लेख छ भने एसएन तथा अन्य कानुनमा जुनसुकै कुरा उल्लेख भए तापनि 1 वर्षभन्दा बढी अवधिको कैद सजाय पाई कैद सजाय भुक्तान गरिरहेका र राम्रो आचरण भएका कसुरदारलाई निजलाई तोकिएको कैद भुक्तान हुनुभन्दा 6 महिना अगाडि व्याय कामका लागि कारागारले मासिक वा दैनिक रूपमा छोड्न सक्नेछ भनेछ। त्यसमा चाहिँ के छ भने म्याम, बुधगत रूपमा कमा पारिवारिक पुनर्मिलन, खमा सामाजिक सांस्कृतिक सम्बन्ध स्थापना, गमा सामाजिक एकीकरण तथा पुनर्स्थापना, गमा व्यवसाय वा रोजगारी गर्न, गमा सिपमूलक वा रोजगारीमूलक तालिम लिन भनेर चाहिँ उल्लेख भएको छ म्याम। अनि यो दफा तत्काल कार्यान्वयनमा ल्याउन सकिन्छ। यो दफा जुन सामाजिकीकरण गराउन सक्ने भन्ने दफा चाहिँ अनि तथा हाल नेपाल अधिराज्यभरिका सम्पूर्ण कारागारमा करिब लगभग जम्मा 18,000 को हाराहारीमा क्षमता रहेको छ म्याम। त्यसमध्ये अहिले हजुर सर, तपाईँ एकैछिन होल्डमा बस्नुहोस्। यति बेला हामीसँग कारागार व्यवस्था विभागका सन्तोष लामिछाने जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। सन्तोष सर। हजुर, भनौँ न। हजुर, जस्तो भर्खरै हामीलाई एकजना सर्वसाधारणले जुन टेलिफोन सम्पर्क मार्फत एक कारागारमै उहाँ रहनु भएको छ, उहाँले एक जिज्ञासा राख्नु भएको थियो। सम्माननीय सर्वोच्च अदालतले चाहिँ जुन निवेदन नै दिइसकेको थियो कार्यान्वयन गर्नु भनेर 1 महिनामा यो कोभिडलाई मध्यनजर गर्दै 1 वर्षसम्म कैद सजाय जसले भोगिरहनु भएको थियो उहाँहरूको चाहिँ जुन कैद मिना गर्ने अथवा कार्यान्वयन गर्ने भनेर यो कार्यान्वयन भएन भनेर हामीलाई गुनासो गर्नुभएको थियो। सर, यस सम्बन्धी के व्यवस्था रहेको छ अथवा सर्वोच्च अदालतले नै यो कार्यान्वयन गराउनलाई निवेदन दिइसकेको रहेछ? यसमा यस्तो छ, हाम्रो फौजदारी संविधान के छ दफा 155 मा भने 1 वर्षभन्दा कम कैद सजाय जसलाई निर्धारण भएको छ त्यसलाई चाहिँ रकम दिएर चाहिँ अदालतले नै हो, यो आदेश दिने पनि अदालतले नै हो। हाम्रो कारागारले भनेको त अदालतको जे आदेश छ त्यसको कार्यान्वयन गर्ने मात्रै भएको छ। त्यो अनुसार चाहिँ अदालतमा चाहिँ उहाँले रकम जम्मा गर्नुभयो भने चाहिँ उहाँहरूलाई दिनको 300 को दरले रकम लिएर उहाँहरूलाई छोड्ने भन्ने हो। त्यो अनुसार चाहिँ हाम्रो कारागारबाट
मेरो जानकारीमा भएसम्म 224 जना कैदीबन्दीहरू छुट्नु भएको छ अहिलेसम्म। तपाईँ कुन कारागारबाट हुनुहुन्छ सर? म कारागार विभागको शाखा अधीक्षक हो। यो विषयमा थप बुझ्न चाहन्छौँ। हजुर सूचना अधिकारीको नम्बरमा हजुरलाई उपलब्ध गराउनु हजुर सक्छु। तपाईँको जुन कार्यकालमा अहिले तपाईँले गर्दाखेरि 224 जना चाहिँ छुटिसक्नु भएको छ, उहाँले चाहिँ यो सुविधा पाउनु भएको छ। मैले हजुरलाई अलिकति तपाईँले मलाई अनएयर भन्नु, म अहिले बाटोमा पनि छु, हजुर म घर जाँदैछु है, तपाईँले यो समय पनि मलाई दिनु भएन। सर यो समस्या आइरहेको छ, लगातार हामीलाई कार्यक्रममा विभिन्न जिज्ञासाहरू राख्नु भएको छ यही विषयमा। हजुर त्यस कारणले तपाईँलाई सोधेको सर हामीले। ठिक, यो तपाईँले मलाई अलिक प्रश्न पार्नु, 1 वर्षभन्दा कम सजाय निर्धारण हजुर 1 वर्षभन्दा कम भएको नै। हजुर सर 1 वर्षभन्दा कम भएको, तर सम्माननीय सर्वोच्च अदालतले यो जुन निर्देशन पनि दिएको तर कार्यान्वयन नभएको भनेर एकजना कार्यान्वयन नभएको यस्तो छ, कारागार व्यवस्थापन विभागले कार्यान्वयन गर्ने विषय होइन त्यो। हजुर त्यो अदालतमा कैदीबन्दीहरूले निवेदन कारागारमा दिएपछि अदालतमा निवेदन पठाउने काम चाहिँ कारागारले गर्छ। हजुर त्यसमा कैदीहरूसँग रकम लिएर छाड्ने नछाड्ने आदेश गर्ने काम अदालतले गर्छ। सर हामीसँग सर सन्तोष सर हामीलाई जसले गुनासो गर्नुभयो उहाँले कारागार र उहाँले आफ्नो परिचय खुलाउन चाहनु भएन, तर उहाँले गुनासो गरे अनुसार र उहाँले हामीलाई पठाएको जुन निवेदनको उहाँले हामीलाई भाइबरमा पनि पठाउनु भएको थियो, उहाँले भनेअनुसार चाहिँ सर्वोच्चले चाहिँ आदेश दिइसकेको छ अरे सर, तर उहाँहरूको त्यो क्षेत्रमा चाहिँ कार्यान्वयन भएन, उहाँ बसेको कारागारमा चाहिँ कार्यान्वयन भएन। कसरी क्लियर गर्न चाहन्छु भन्दा कारागारमा निवेदन दिइसकेपछि कारागारले अदालतमै हो पठाउने, कारागारले छोड्ने होइन रकम लिएर। हजुर अदालतले रकम लिएर फलानासँग यति रकम लिइसकेको हुनाले फलानालाई आजका मितिदेखि छाडिदिनु भनेको खण्डमा कारागारले उसलाई कारागारमा राख्न सक्दैन, गर्नुपर्ने हुन्छ। हजुर हजुर धन्यवाद सर, जानकारीको लागि धन्यवाद सर सन्तोष सर। हामी यस विषयमा विस्तृत रूपमा अरू पनि जानकारी लिनेछौँ, किनकि निरन्तर रूपमा कार्यक्रम कल 24 मा हामीलाई यो विषयमा गुनासो आइरहेको छ र हामी विस्तृत रूपमा यस विषयमा रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। अब लागौँ अर्को विषयवस्तुतर्फ। विकृति र विसङ्गति कति धेरै बढेको छ, स्थानीय तह प्रहरी प्रशासन जनताप्रति उत्तरदायी बनेनन् भने आशाको केन्द्र अदालत हुन्छ, तर अदालतको आदेशसम्म पनि कार्यान्वयन नहुँदा समस्या समाधान गर्ने बाटो के होला? यस्तै भएको छ। तनहुँको भानु नगरपालिकाको कार्यालय सार्न भएको छलखेलमा गत असोज 22 गते हामीले भानु नगरपालिकाको कार्यालय सार्न लागि बारेको प्रसङ्ग उठाएका थियौँ। सर्वोच्च अदालतले समेत हाललाई कार्यालय नसार्न अन्तरिम आदेश दिएको छ, तर नगरपालिकाको आफ्नो भवन हुँदाहुँदै भाडामा अर्को भवन सारिएको छ। नगरपालिकाका मेयरले सेवा विस्तार गरिएको दावी गरे पनि स्थानीय भने भन्सारस्थित सहरी विकास आयोजनाबाट मात्र काम गर्ने गरेको बताएका छन्। स्थानीयले पठाएको गुनासोको आधारमा तयार पारिएको यो फलोअप रिपोर्ट। भूमाफियाको प्रभावमा परेर नगरपालिकाका मेयरले नै हाल रहेको स्थानबाट कार्यालय सार्न खोजेको स्थानीयको आरोप छ। हामीले गत असोज 22 गते यो प्रसङ्ग कार्यक्रम कल 24 मा उठाएका थियौँ। हाल ओडा नम्बर 2 स्थित फुस्रेटारमा रहेको नगरपालिकाको कार्यालय गत असोज 1 गतेबाट ओडा नम्बर 1 स्थित भन्सारमा रहेको सहरी विकास आयोजनाको भवनबाट 3 वर्षको लागि भाडामा लिएर काम कारबाही सुरु भएको छ। तर यता कार्यालय सार्न भइरहेको चलखेल विरुद्ध सर्वोच्च अदालतले पनि तत्काल नसार्न अन्तरिम आदेश दिएको छ। तर पनि सर्वोच्च अदालतको अवज्ञा गर्दै नगरपालिकाको काम चलिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19(4) मा सभाको बैठक बस्ने मिति, समय र स्थान, बैठकको कार्यसूची सहितको सूचना बैठक बस्ने दिनभन्दा कम्तीमा 7 दिन अगावै अध्यक्ष वा प्रमुख प्रशासकीय अधिकृतले सभामा सबै सदस्यलाई पठाउनु पर्नेछ। गण्डकी प्रदेश सभाले निर्माण गरी प्रदेशभित्र बहाल रहेको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को
परिच्छेद 2 मा बैठक सम्बन्धी व्यवस्था छ। त्यसमा सभाको अधिवेशन कार्यपालिकाको केन्द्र रहेको स्थानमा अध्यक्षले तोकी बमोजिम बस्ने, अधिवेशन बोलाइएको सूचना अध्यक्षले प्रत्येक सदस्यलाई दिनुपर्ने कानुनी व्यवस्थाको उल्लङ्घन गरी 3 दिने तालिम भन्दै बैठक बोलाएर उक्त तालिममा भएको निर्णयलाई नगर प्रमुखले नगरसभाको निर्णय भन्दै नगरपालिकाको कार्यालय सार्न लागेको प्रति स्थानीयले घोर आपत्ति जनाएका छन्। स्थानीयहरूले भूमाफियाको चलखेलमा परेर नगर प्रमुख उदयराज गौलीले यस्तो गलत निर्णय गरेको बताएका हुन्। दर्शक महानुभाव, हामीले भानु नगरपालिकाको यो फलोअप रिपोर्ट पठायौँ, जुन देखायौँ। फलोअप रिपोर्टमा हामीले तपाईहरूलाई यो जानकारी गरायौँ कि सर्वोच्च अदालतको आदेशसम्म पनि कार्यान्वयन भएन। सर्वोच्च अदालतले जहाँ छ त्यहीँबाट सेवा सञ्चालन गर्नु, कार्यालय अन्त नसार्नु भनेर आदेश दिँदा पनि अदालतको आदेशलाई समेत अवज्ञा गरिएको छ। र हामी यस विषयमा थप जानकारी लिने कोसिस गर्नेछौँ। यदुनाथ खनाल वरिष्ठ अधिवक्ता यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यदु सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद छ। सर, जस्तो अब यो भानु नगरपालिकाको हामीले एउटा विषय लगातार उठाइरहेका छौँ र सर्वोच्च अदालतले दिएको आदेश नै त्यहाँ कार्यान्वयन भएको छैन, त्यो आदेशमा के थियो सर? भानु नगरपालिकाको केन्द्र सार्ने सन्दर्भमा सादिकदेखि भइराखेको फुस्रेटारबाट अन्त सार्ने भन्ने किसिमको जुन एउटा बडो बदनियतपूर्ण छलकपटपूर्ण तरिकाबाट निर्णयमा घुसाइएको विविध शीर्षक राखेर त्यो नि पाना थपे जस्तो देखिन्छ। त्यसरी चाहिँ मान्छेलाई झुक्क्याएर एउटा तालिम भनेर आएका मान्छेलाई पाना थपेर एउटा निर्णय भयो भन्ने बनाएर विविध शीर्षकमा माथि प्रस्तावमा पनि छैन। यद्यपि के छ भने हेर्नुहोस्, यसो नगरसभा बोलाउँदाखेरिमा अग्रिम सूचना दिनुपर्ने 7 दिन र 7 दिनको सूचना दिएर उनीहरू उपस्थित हुनुपर्ने अवस्थामा एजेन्डासहित दिनुपर्ने एजेन्डा विहीन रूपमा बैठक बोलाइयो र छल कपटपूर्ण तरिकाबाट त्यहाँ चाहिँ त्यो विविध शीर्षकमा प्रस्ताव राखिएको, त्यो प्रस्ताव त भित्र घुसाइएको। यसरी जुन एउटा थियो, जुन एउटा स्पष्ट रूपमा केन्द्र सार्ने सम्बन्धमा स्पष्ट प्रस्ताव लिएर जानुपर्नेमा त्यो प्रस्तावमा सस्ता विविध भित्र घुसाएर अन्तिम पाना थपेर जालझेल गरेर निर्णय भयो भनेर अनि त्यसपछि एउटा चाहिँ केन्द्र सार्न खोजिएको छ। त्यसलाई सम्मानित सर्वोच्च अदालतबाट केन्द्र सार्ने सन्दर्भमा अन्तरिम आदेश रोक्थे, जहाँ छ पहिलाको त्यही नै चलाउनु, नसार्नु तत्काललाई र अन्तरिम आदेश छलफललाई फेरि आउनु, निरन्तरता दिने कि नदिने आउनु भनेर बोलाइरहेको अवस्थामा पनि यसलाई फेर कुसर नलागेर त्यहाँका पदाधिकारी कार्यकारी लगायतकाले जहाँ सार्ने भन्नुभएको छ त्यहाँ बसेर साउन्टै सारेर भानुमै सारेर काम गरिराख्नु भएको छ भन्ने जानकारी आएको छ। यहाँहरूले न्युज 24 कभर गरिराख्नु भएको छ। यसरी सर्वोच्च अदालतको आदेश छ, अन्तरिम आदेश छ नसार्नु भन्ने र नेपाल सरकारले पनि निर्णय गरिसकेको छैन सार्ने भन्ने कुराको। प्रदेश सरकारको सिफारिस भएर मन्त्री परिषद सङ्घीय सरकारमा आइसकेको छ। मन्त्री परिषद निर्णय भइ नसकेको अवस्थामा जबरजस्ती रूपमा हेर्नुहोस् छल कपट गरेर झुक्क्याएर केन्द्र सरकारले घुसाएर सार्नु यो चाहिँ विधि कानुनको विपरीत छ। यसरी जनप्रतिनिधिहरू जोसुकै होस्, यसरी यदु सर एकैछिन मैले तपाईँलाई होल्डमा राखेँ। यति बेला म भानु नगरपालिकाका मेयर साहबलाई नै टेलिफोन सम्पर्कमा जोड्न चाहन्छु। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। यो विषयवस्तुमा हामी तपाईँसँग कुराकानी गरिरहन पाएका छौँ सर, तर अब सर्वोच्चको आदेशले तपाईँले कार्यान्वयन गर्नु भएको छैन। अब यो विषयमा हामीले भनेको त तपाईँले झन् के सुन्नुहुन्थ्यो। यति बेला हामीसँग यदु सर पनि जोडिनु भएको छ, वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। मेयर साहब, अब यो सर्वोच्चको आदेश नै नमान्ने तपाईँ जनप्रतिनिधि, तपाईँ त नेपालको कानुनको रक्षा गर्छु भनेर पनि शपथ खानुभएको थियो होला। एकदम म्याडम हजुर। अनि सर, तपाईँकै क्षेत्रमा तपाईँ नै स्वयं मेयर भएको ठाउँमा एउटा जुन भानु नगरपालिकाको केन्द्र बनाउने विषयमा जनता असुविधा भयो भनिरहेका छन्, जहाँ छ कार्यालय त्यही राख्नु, अहिले तत्काल नसार्नु भनेर सर्वोच्चले आदेश दिन्छ, अनि तपाईँ स्वयं नै भनिरहनु भएको छ कि यति बेला म कार्यान्वयन गर्छु, नेपालको कानुनको सर्वोपरि म अनुसरण गर्छु भन्नुहुन्छ। फेरि तपाईँको देखिएन नि त सर व्यवहारमा त। के देख्न पर्यो म्याडम? होइन मैले यहाँलाई निवेदन गरेँ, म त्यो अफिसमा नै गइरहेको छु, तल पनि सेवा प्रवाह भएको छ,
13वटै वडाबाट सेवा प्रवाह सर कृपया तपाईँले अहिले टेलिभिजन हेर्न पाउनु भएन होला। केही समय अघि मात्र हामीले फलोअप रिपोर्ट देखाएका थियौँ। तपाईँको भवनमा तालचा लगाइएको छ सर। समय मिल्यो भने युट्युबमा पनि आउँछ कार्यक्रम हेर्नु होला। यसो छ होइन म्याडम, फलोअप रिपोर्ट यसो छ होइन, सर्वोच्च अदालतको मानहानि गर्यो भनेर जाने प्रश्न आइरह मलाई। जबकि सम्मानित सर्वोच्च अदालतमा त्यो मुद्दा जाने विचाराधीन छ भने त्यसो हामीले एकदमै सम्मान गर्छौँ। अब त्यो उतापट्टि रिट पनि हाल्ने अनि यता विध्वंसा फोटो खिचेर हिँड्नु पर्ने त छैन होला। नम्बर 1। नम्बर 2, म वडाबाट नि सेवा दिइरहेको छु, जहाँ जान्छु त्यहीबाट गरिरहेको छु। मेयर साहब तपाईँ प्रति नै किन सबै यसरी लागिरहेका छन् त? किन यति धेरै शत्रु कमाउनु भयो तपाईँले? मेयर साहब तपाईँ सुन्नुहोस्, त्यस पछाडि जति बोल्न मन लाग्छ तपाईँ बोल्नुहोस्। तपाईँको विचार तपाईँको भनाइ राख्नको लागि नै हामीले जोडेका हौँ। जस्तो तपाईँले किन यति धेरै शत्रु कमाउनु भएको छ त? तपाईँ भन्नुहुन्छ कसले तपाईँलाई रिट पनि हालिएको छ, तपाईँको फोटो पनि खिचिएको छ। कसले फोटो खिचे, कसले रिट हाल्यो सर? यहाँ 50,000 भानुनगरवासी छन्, 500 मान्छे रिसाएका होलान्, अरू समस्त मान्छेले खुसी मानेका छन्। हजुर, ल त्यसो भएदेखि यति बेला हामीसँग बेदु सर हुनुहुन्छ, यदुनाथ सर हुनुहुन्छ। यदु सरले पनि यदु सरसँगै म तपाईँलाई जोड्न चाहन्छु। यदु सर सुनिरहनु भएको छ? उहाँले त सर कार्यान्वयन गरिरहनु भएको छ, उहाँ त कार्यान्वयन गरेको छ भन्नुहुन्छ त सर? यस्तो छ, पहिला कुरा हाम्रो मेयर साहबले भन्नुभयो 50,000 मान्छे मध्ये 2-3 500 होला विरोधमा होइन। कानुनी प्रक्रिया मिचेर 10,000 के 50 1 लाख पनि पाइँदैन। कानुनी प्रक्रिया 50,000 मान्छे भए पनि तपाईँले नेपाल सरकारले निर्णय गरेकै छैन। अदालतले अन्तरिम छैन भने म यदु सरलाई विनम्र अनुरोध गर्छु। यदु सर यदु सरलाई सम्मान गर्छु मेरो जिल्लाको। हामीले अर्का सारेका छैन त। विचाराधीन मुद्दा त छ, तर अन्तरिम आदेश दिइराखेको छ, तर विचाराधीन होइन। अन्तरिम आदेश छैन त। मेयर साहब छैन त अनि के भने यदु सर? मेयर साहब कहाँ सारे है? मेयर साहब जनताले बुझ्ने मेयर साहब जनता पनि हाम्रो यदु सरसँग जतिजनाले भने त्यो मात्रै जनता हो कि मैले सम्मानित सर्वोच्च अदालतको भानु नगरपालिकाले कुनै अपमान गरेका छैन, अड्डा सारिया छैन। मेरो कुर्सी त्यहीँ छ, म बेला बेला जान्छु। म मुद्दा फाको दीक्षा होइन गएर 10 बजे 5 बजेसम्म एकै ठाउँ बसिरहनु भ्याउँदैन। मेयर साहब सुनिरहनु भएको छ? मेयर साहब यदु सरलाई मेरो सम्मान छ र म निवेदन गर्छु, त्यो सारेकै छैन त सर। मेयर साहब हजुर, तपाईँ त्यहाँको मेयर, तपाईँ त्यहाँको कार्यकारी जनप्रतिनिधि, तपाईँको त्यहाँ बस्ने कुर्सी छ, तपाईँ त्यहाँ जाँदाखेरि खुल्दो रहेछ, तर त्यहाँका जो भानु नगरपालिका बासी जाँदाखेरि किन तालचा लाग्छ त सर? तपाईँ एउटा भवन सार्नको लागि किन लागि पर्नु भएको छ सर? सर तपाईँ यो भवन सार्नको लागि किन लागि पर्नु भएको छ? तपाईँ सर्वोच्चको आदेशसम्म मान्नुहुन्न। अनि म नभएको बेला उपप्रमुख त्यहीँ बस्नु भएको छ कि दिन रातै त्यही कुर्सी समाएर बसिरहनु पर्ने हो कि के हो भने के? सर यो जवाफदेहिता भएन सर, दिनरात तपाईँलाई भनेको छैन, तर तपाईँ जनताले भानु नगरपालिकाका सर्वसाधारण जनताले तपाईँलाई चुनेको जनप्रतिनिधि हुनुहुन्छ। मेयर साहब सुन्नुहोस्, मेयर साहब तपाईँ दिनरात त्यहाँ कुर्सीमा बसिरहनु भनेर तपाईँलाई भनेका छैनन्, तर तपाईँ जनप्रतिनिधि हो नि। तपाईँलाई त भानु नगरपालिकाका नगरवासीहरूले सेवाको लागि भोट दिएका हो नि त सर। त्यो सेवा पाएनन्, सेवाबाट वञ्चित भए, त्यसकारण गुनासो गरे। वञ्चित कोही पनि भएन। त्यो त्यहाँ भनेर भने म नभए दिन मात्रै फोटो खिच्न जाने हो कि म भए दिन नि आउनु न, त्यो पो हो त कुरा त। यस्तो छ मेयर साहब, सर यो तपाईँको जवाफदेहिता हो? मेरो जवाफदेहिता जनताको सेवा गर्ने हो, त सारेको नि छैन। सम्मानित सर्वोच्च अदालतबाट हामी सम्मान गरेका छौँ। नेपाल सरकारले निर्णय एकैछिन मेयर साहब, यदु सर मेयर साहब होइन शहरी विकासमा पनि हाम्रो ठाउँ नपुगेर मेयर साहब सेवा गरे हो। मेयर साहब चलाउनु भएको छ त त्यहाँ, किन भाडा लिनु त्यसलाई नचलाएको भए? भाडा होइन। यदु सर तपाईँ हजुर मेरै जिल्लाको मान्छे हो, म सम्मान गर्छु। एकदम जाने बारको पहिला अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ पनि ठाउँ नपुगेर ल्याए हो एउटा फ्ल्याट।
त्यो दिएको छ सहरी विकासले, त्यहाँबाट समेत सेवा प्रवाह भने कहाँ सारेको छ सर? मेयर साहब एकैछिन मेयर साहब यदु सर मेयर साहब एकैछिन मेयर साहब म यदु सरसँग कुरा गर्छु। यदु सर हजुर सुन्दैछु। उहाँले भन्नुहुन्छ कि भवनमा हामीलाई ठाउँ पुगेन, त्यसको पनि त कानुनी प्रक्रियाहरू थियो होला नि त, ठाउँ पुगेन भन्नुहुन्थ्यो होला, त्यसको सम्बन्धित ठाउँ थियो होला। उहाँहरूले सारो भन्नुभएको छ, हामीले सारे होइन। कानुनी प्रक्रिया भएर नेपाल सरकारसँग अनुरोध गरेर सहरी विकास मन्त्रालयले त्यहाँबाट पनि सेवा प्रवाह गरेर त ठाउँ नपुगे भनेर दिएकैमा त्यहाँबाट समेत सेवा प्रवाह गरे अफिस हामीले सारेकै छैन। त्यहाँ सरेका फाँटका मान्छे त्यहाँ अरू फाँटका जम्मै होइछन्। अन्त भाडा लिएर गर भनेर त्यो जहाँ सार्ने हुन्छ त्यहाँ लानु मिल्छ मेयर साहब? के अरे मेयर साहब सुनिरहनु भएको छ नि तपाईले? कहाँ ल छ भने क्या जम्मै ठाउँ पुगेर पनि के गर्नु त, बाटोमा राख्ने मान्छे कर्मचारी सरकारले दियो त्यहाँ पनि गरिए त। मेयर साहब भाडामा दिनु भएको छ तपाईहरुले? भाडामा मेयर साहब हामीले भाडा लिए हैन। मेयर साहब किसिम छ त होइन यदु सर म तपाईलाई मनी मेरो कुरा सुनाउँदा यो धरीले सुनायो भने भएर म त तपाई पनि जिल्लावासी पनि हो, सम्मानित व्यक्तित्व पनि हो, सम्मानित अदालतको मानहानि हामीले गरेका छैन। त्यहाँबाट पनि केही शाखाबाट सेवा प्रवाह गरिया सर। मेयर साहब तपाई सुन्दै हुनुहुन्छ? हुन्छ मेयर साहब तपाई एकदमै धेरै नै व्यस्तताको मान्छे हुनुहुँदो रहेछ, किनकि तपाईलाई दुईतिरको कार्यले भ्याउनु पर्ने हुन सक्छ होइन सर? जस्तो अब एउटा सुन्नुस् मेयर साहब पहिला सुन्नुस् न। म्याडमलाई म एउटा रिक्वेस्ट गरौँ है, होइन नि यो न्युज 24 का साथीहरू म अघि बेला नि फोटो खिच्न पठाइदिनु न, जुन दिन छैन भने दिन मात्रै आउनु नै त सर। मेयर साहब पहिलो कुरा तपाईँ सुन्नुहोस्, न्युज 24 को साथीहरू यो गुनासो आइसके पछाडि मात्र फलोअप गर्न पुगेका हुन्। न्युज 24 लाई त्यहाँको कुन जनप्रतिनिधिले काम गर्यो गरेन भनेर जवाफदेहिता खोज्ने एउटा सञ्चार माध्यमको त्यो उत्तरदायित्व रहन्छ। तर सर तपाईको स्थानीयले फोटो खिचेर पठाएका छन् सेवा सुविधा पाइन भनेर। पहिलो कुरा सुन्नुहोस्, भानु नगरपालिकाका बासिन्दाले पठाएका हुन्। तपाई सर्वोच्चको आदेश मान्नुहुन्न, स्थानीयको जुन हामीलाई पाए परेन भनेको स्थानीयको गुनासो सुन्नुहुन्न, सञ्चार माध्यमलाई आक्षेप लगाउनुहुन्छ भनिसके पछाडि तपाई कुन दुनियाँको मान्छे सर? यो कस्तो खालको जवाफदेहिता हो तपाईको? होइन त्यहाँ मैले सर्वोच्च अदालतको मानहानि गरेको छु, म त्यहाँबाट नि कार्यालय चलाएको छु। तपाई भन्नुहुन्छ मेयर साहब तपाई भन्नुहुन्छ कार्यान्वयन मैले गरेको छु, मानहानि गरेको छैन भन्नुहुन्छ। यदु सर स्वयंले तपाईलाई भनिरहँदाखेरि त्यो पनि तपाई स्वीकार्न चाहनु हुँदैन। तपाई गयो कुरा सर, तपाईलाई सुविधा पुगेर भएन नि, सुविधा सम्पन्न भवन तपाईलाई दिएको छ, त्यहाँबाट सम्पूर्ण जनता भानुवासीलाई सेवा सुविधा पुगेको छ भने तपाई अर्को घरको भाडा किन लिनुहुन्छ? तपाई त्यो पैसा अर्को कुरामा लगाउन सक्नुहुन्छ, विकास निर्माणको काममा खर्च गर्न सक्नुहुन्छ। तपाई दुई ठाउँमा भवन किन लिनुहुन्छ सर? सेवा सुविधा सम्पन्न तपाई यो भवनको विषयमा, तपाई यो कार्यालय भवनको विषयमा किन लागिरहनु भएको छ सर? तपाईको यत्रो इच्छा कहाँबाट आइराखेको छ यो भवनले? तपाईहरुलाई बुझाउन सकिन कि अथवा तपाईहरुको मलाई लाग्छ सर तपाईलाई सर्वोच्चले बुझाउन सकेन सर, हामीले कसरी बुझाउने? जवाफदेहिता मात्र मागेको भन्नु सर। हिजोको ग्राम पञ्चायतको पालाको भानु पञ्चायतको एउटा दुईटा कोठा भएको पञ्चायत भवनले यत्रो 10वटा गाविस मिसिएको ठाउँमा अहिले 17वटा शाखा छन्, पुगेन भनेर शाखा चलाउन मागेको भवन त त्यही छौँ हामी अझ। मेयर साहब तपाईलाई भवन पुगेन भने नि त त्यसको कानुनी प्रोसेस हुन्छ होला, तपाई कानुनी प्रक्रियाबाट जान सक्नुहुन्छ होला नि त सर। मिल्दैन, मैले मात्रै हैन कसैले जान मिल्दैन, गएको पनि छैन। अनि तपाई जान सक्नु भएन, तपाईले स्थानीय जनतालाई, जुन जनताले तपाईलाई चुनेर आज त्यहाँको मेयर बनाएका छन् ती जनतालाई तपाईले सम्झाउन सक्नु भएन यो क्षेत्र पाए परेन, यो क्षेत्रमा भवन पुगेन भनेर सर? त्यो पनि नियम कानुनले निर्णय भएको कुरा हामीले सारे नि छैन। खासमा भन्यो भने मेयर साहब तपाईले त कानुनको कुरा नगर्दै राम्रो होला सर। तपाई सर्वोच्च अदालतको सम्माननीय सर्वोच्च अदालतको तपाईले आदेशसम्म, अन्तरिम आदेशसम्म तपाईले अभिज्ञा गर्नु भएको छ। अदालतको म पूर्ण रूपले पालना गर्छु, सबै नेपालीले गर्न पर्छ, त्यो कसैको ओबदाले पनि हुँदैन। अनि सर किन बारम्बार सर माने छु मैले मान्न पर्छ, म लान पाइदैन अहिले। सर्वोच्च आदेशले कुनै शाखासम्म अन्त लान नि पाइदैन अहिले।
मेयर साहब अनि पनि शाखा चलाउँछु होइन रहेछ पाइने रहेछ भने त अब भोलि त्यही बस हुन्छ सर हजुर पनि गर्नु त पाइन्न भन्दियो नि जम्मै त शाखा पनि माथि नै चलाइन्छ माथि झारे छैन अरू केही अड्डा सारे छैन मेयर साहब कानुनी कुरा गर्छु भने बस गराउने अहिले त सर्वोच्च मेयर साहब केन्द्र सुनिरहनु भएको छ नि मेयर साहब तपाईँले त्यहाँको त्यसो भएदेखि भानु नगरपालिकाका नगरवासीले सेवा पाएका छन् होइन नगरपालिकाले दिनुपर्ने सेवा सुविधा पाएका छन् होइन अब तपाईँले फेरि नभए 50,000 भानुवासीको सरजमिनै गराउनुहोस् न पाखानकी बाहिर मैले मात्रै किन झुटो बोल्यो भन्ने पार्नुहुन्छ वाह सर तपाईँ जस्तो हुनुपर्छ सर जब नगरवासीले कुनै कुरामा गुनासो गर्यो भने तपाईँ काठमाडौँ नै पठाइदिनुहुन्छ सर तपाईँ जनप्रतिनिधि भएर त्यो गुनासो सम्बोधन गर्नको लागि तपाईँ काठमाडौँ पठाउनुहुन्छ मान्छु त्यसरी बसाइदिन सक्छु मैले बसाउन हुन्छ भने त्यही भानुमै छ हस् मेयर साहब तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद हामी तपाईँसँग जोडिएर यो वाद विवाद गरिरहन हामीलाई पनि मन छैन अब यो विषयमा फलो गर्दाखेरि फेरि त्यहाँ तालचा लागेको तपाईँको कार्यालयमा तालचा लागेको देख्नु नपरोस् ती भिडियोहरू त्यहाँका सर्वसाधारणले हामीलाई नपठाउन् तपाईँको सेवा र सुविधा चुस्त दुरुस्त प्रभावोस् यदु सर हजुर हजुर अब उहाँ त कार्यान्वयन पनि गरिरहेको छु भनेर भन्नुहुन्छ अब कुनै पनि कुराले उहाँले मान्न पनि तयार रहनु भएको छैन लैसक्नु भएको थियो उहाँहरूले जनताले रोकेका हुन् त्यो सामान झिक्न लैजानलाई प्रतिरोध गरेका हुन् सङ्घर्ष समिति गठन भएको छ प्रतिरोध गरेका हुन् तर उहाँले अदालतको आदेशलाई छल्नको लागि होइन सारा छैन उता पनि छ यतातिर यसो के सबु भन्नुभएको थियो त्यो पनि पाइरहे हस् यदु सर जानकारीका लागि र तपाईँलाई धेरै धेरै धन्यवाद हामी पछि पनि तपाईँसँग यस विषयमा फलोअप रिपोर्ट आएको खण्डमा जोडिनेछौँ हामीसँग यति बेला एकजना स्थानीय भानु नगरपालिकाका स्थानीय जोडिनु भएको छ यति बेला हामीले स्थानीयलाई जोड्न सकेनौँ तर एकजना सर्वसाधारण हामीसँग टेलिफोन मार्फत जोडिनु भएको छ भाइबर मार्फत जोडिनु भएको छ हामी उहाँसँग छोटोमा गुनासो सुन्ने प्रयास गर्छौँ नमस्कार कहाँबाट को बोल्नुभयो नमस्कार कहाँबाट को बोल्नुभयो होला नमस्ते म्याम म अहिले टर्कीबाट बोलेको तपाईको गुनासो के थियो होला ए मेरो चाहिँ यो अहिले भन्दा लगभग यो 5 वर्ष अगाडि मलाई हङकङ पठाउँछु भनेर चाहिँ एउटा सञ्जय लामा भन्ने व्यक्तिले 5.5 लाख पैसा लिएको थियो अनि 2,40,000 त फिर्ता गर्यो अब 3,10,000 लिनुपर्ने थियो अब दिन्छु भन्छ दिँदैन हैन समस्या परिरहेको छ दिन्छु चाहिँ भन्छ दिँदैन के हजुर सञ्जु लामा भन्ने व्यक्ति हैन त हजुर सञ्जय लामा भन्ने व्यक्ति अहिले त कल नै रिसिभ गर्दैन अस्ति चाहिँ 28-29 तारिखको डेट दिएको थियो 28-29 तारिख गतेसम्ममा दिन्छु भन्ने कुरा गरिरहेको थियो मेरो चिकन जग्गा तपाईले के मार्फत दिनु भएको उहाँलाई भेटेर दिनु भएको अथवा तपाईहरुको अनलाइनमा कुरा भइसके पछाडी दिनु भएको पैसा मैले पहिला यो भन्दा पहिला लगभग 5 वर्ष अगाडि म आफैले नै भेटेर नै दिएको हो म आफैलाई हङकङ पठाउँछु भनेर चाहिँ उले हैन हजुर त्यसरी लगेको पैसा हामी यो विषयमा तपाईको यो विषयलाई उठाउने छौं तपाईको यो गुनासोको लागि धन्यवाद त्यतिबेला एकजना सर्वसाधारण टेलिफोन भाइबर मार्फत टर्कीबाट जोडिनु भएको थियो र उहाँ टर्कीमा हुनुहुन्छ आजभन्दा 5 वर्ष अगाडि उहाँले हङकङ पठाइदिन्छु भन्ने एकजना व्यक्तिलाई 5 लाख रुपैयाँ दिनुभएको थियो 2 लाख रुपैयाँ लिए 3 लाख रुपैयाँ दिनुभएको छैन सञ्जय लामा भन्ने व्यक्ति यति बेला सम्पर्कमा हुनुहुन्न भनेर हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो हामी यो विषयमा फलोअप गर्ने अथवा विस्तृत जानकारी लिने कोसिस गर्नेछौँ कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ भोलि फेरि यस्तै तपाईको गुनासा जिज्ञासा र सम्बन्धित निकायको जवाफदेहिताको विषय उठान गर्नेछौँ कार्यक्रम कल 24 आजलाई यति नै हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन हामी निरन्तर न्यूजमा छौँ नमस्ते कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।